33.5 किलो सुन तस्करी र शरमसाखे हत्या छानबिनका लागि गठित उच्च स्तरीय समितिको म्याद नथपिने भएको छ। सरकारले 20 चैत्रमा गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा समिति गठन गरेको थियो। दुई पटक म्याद थप्दा पनि तस्करीको सुन भेटाउन नसकेको प्रधानमन्त्री केपी ओली समितिको म्याद नथप्ने निष्कर्षमा पुगेका हुन्। समितिलाई सुरुमा 45 दिनको म्याद दिए पनि थपेर 3 महिना 12 दिन पुर्याइएको थियो। यसबीचमा मुख्य अभियुक्त मानिएका गुरे भनिने चुनामणि उप्रेजीसहित प्रहरीका बालवाला उच्च अधिकृत र पूर्व डिआइजी समातिए, तर तस्करीको सुन भने पत्तो लाग्न सकेन। केही कानुनी जटिलताले काम अधुरो बन्न पुगेको समिति संयोजक पौडेलले बताए। उनले भने करिब 3.5 महिनामा धेरै काम भएका छन्। घट्टामा मात्रै 75 भन्दा धेरैलाई विपक्षी बनाइएको छ। 45 भन्दा धेरै समातिएका छन्। 1-2 बाहेक सबै पूर्व पक्षका लागि जेल चलान भएका छन्। केही फरार छन्, यसको अर्थ अनुसन्धान सकिएको भन्ने होइन, अब काम बाँकी नै छ। 3 वर्षको अवधिमा 38 क्विन्टल सुनभित्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भएको भनिएको छ। उक्त सुन विभिन्न नाका हुँदै भारतीय बजारमा पुगेको समितिले नै पुष्टि गरेको छ। त्यसमाथि पनि तस्करमा सबैभन्दा बढी धेरै वीरगञ्ज नाका, विराटनगरको जोगबनी र झापाको काँक्रभित्ता नाका प्रयोग भएको बताइन्छ। तर समितिले अनुसन्धान अवधिभर भन्सारका कुनै पनि कर्मचारीलाई पक्राउ गरेको छैन। तस्करीको सुन दुबईबाट नेपाल ल्याउन जति सजिलो छ त्योभन्दा गाह्रो भुक्तानी बापत रकम नेपालबाट दुबई पठाउन छ। समितिकै अनुसन्धानले 3 वर्षको अवधिमा 17 अर्ब रुपियाँ बराबरको सुन तस्करी भएको देखाएको छ। तर भुक्तानी बापतको उक्त रकम कसरी दुबई पुग्यो? समितिका संयोजक पौडेल यसको उत्तर सहज रूपमा दिन्छन् हुन्डीबाट। तर समितिले हुन्डी कारोबारी विमल पुद्धर र राजु दारोका बाहेक अन्यलाई पक्राउ गर्न सकेको छैन। समितिका अनुसन्धान अधिकृत हुन्डी कारोबारमा पनि एक्सचेन्ज सेन्टरदेखि सहकारी समेत संलग्न रहेको दावी गर्छन्। तर अनुसन्धानका लागि ती निकाय तानिएनन्। तस्करीको सुनको भुक्तानी हुन्डीबाट गरेको देखिन्छ। यसमा वैदेशिक रोजगारमा गएका युवा समेत प्रयोग भएका छन्। केही हुन्डी कारोबारी पक्राउ परे अन्य पक्राउ गर्न बाँकी छ। पौडेलले भने छानबिन समिति दुबई गएर सुन खरिद गर्ने नेपालीको सूची लिन चाहे पनि वातावरण बनेन। त्यसपछि नेपाल स्थित दूतावास मार्फत सुन खरिद गर्ने नेपालको सूची झिकाउने प्रयास गर्यो। दूतावासमा कर्मचारी पनि राजी भए। चरण चरणको छलफल चल्यो, तर सुन खरिद गर्ने नेपालीको सूची दिन दुबई सरकार राजी भएन। पौडेलले भने तस्करीमा सुन दुबईबाट आएको देखियो। अनुसन्धान दुबईमा सुन खरिद गर्ने नेपालीमाथि केन्द्रित गर्नुपर्ने अवस्था आयो। त्यहाँ जान म आफै 3 पटकसम्म कोसिस गरेँ, तर जान सकिनँ। त्यसपछि यहाँ स्थित दूतावासलाई भनियो। परराष्ट्र मन्त्रालयबाट पनि पहल भयो, तर दुबई सरकारले सुन खरिद गर्ने नेपालीको सूची दिन मानेन। दुबईमा सुन कारोबार वैध छ। सुन कारोबारबाट सङ्कलित राजस्व दुबई सरकारको मुख्य आमदानी हो। त्यसैले दाउद इब्राहिम जस्ता अन्डरवर्ल्ड डन दुबईमा सुरक्षित छन्। दुबईबाट नेपाल ट्रान्जिट बनाएर सुन तस्करी गर्ने गिरोहको हकमा पनि दुबई सरकारले संरक्षणको नीति अपनायो। यसका लागि दुबई सरकारले म्युचुअल लिगलाई असाइनमेन्ट ट्रिटी MLT हतियार बनायो। MLT बिना एउटा मुलुकले अर्को मुलुकलाई आग्रह गरेकै भरमा कुनै पनि अभियुक्त पक्राउ गरेर बुझाउनु पर्ने कानुनी बाध्यता हुँदैन। पौडेलले त्यो तथ्यलाई स्वीकार्दै भने दुवै सुनको संसारको ठुलै बजार हो। यहाँ सुन खरिद बिक्री खुला छ। तस्करले यहाँबाट सुन ल्याउनको खुलियो, कतिपय दुबईमै बसेको पनि खुलियो। पक्राउ गर्ने हामीले दुबई सरकार समस्या भन्यौँ, तर उनीहरूले तत्परता देखाएनन्। तत्परता हुनु कुनै कानुनी बाध्यता पनि छैन, किनकि हामीबीच MLT नै भएको छैन। अनुसन्धानले विमानस्थलबाट 3 वर्षको अवधिमा एउटै समूहबाट 38 क्विन्टल सुन तस्करी भएको देखाउँछ। सोधो र विदेशमा गरी 300 भन्दा धेरै सदस्य यो समूहमा रहेको समितिको दावी छ। भारतमा लुकेर बसेका मध्ये अधिकांश भारतीय सुन व्यापारी रहेको समितिको प्रतिवेदनमा उल्लेख छ। तीमध्ये 10 व्यापारी भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा छन्। उनीहरूको सम्बन्ध अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग छ। उनीहरूको गिरफ्तारीका लागि समितिले भारतीय प्रहरीलाई समेत आग्रह गरेको छ। तस्कर मध्येका केही भने दुबईमा छन्। त्यसमध्ये डिफ्युजन नोटिस जारी गरेका रमेश उप्रेती, बेनु श्रेष्ठ, प्रमोद श्रेष्ठ किमित भनिने कालु अग्रवाल, सन्दीप खड्का, गुप्तलाल भनिने रोशनलाल इन्टरपोल मार्फत पक्राउ गरिने भनिएको छ। समितिले गोरे पक्राउ पर्नुलाई ठुलो उपलब्धि मानेको छ। त्यसबाहेक नेपाल प्रहरीका पूर्व डिआइजी, 2 SSP, 1 SP, 2 DSP र 100 पूर्वपक्षका लागि जेल जानुलाई पनि समितिले उपलब्धि मानेको छ। यस्तै हुन्डी कारोबारी, सुन व्यापारी सहित 75 अभियुक्त विरुद्ध 17 अर्ब रुपियाँ बिगो दावी गर्दै मुद्दा दायर हुनुलाई समितिले उपलब्धिका रूपमा उल्लेख गरेको छ। यस्तै न्यु रोड र दरबार मार्ग स्थित RK ज्वेलर्सका सपिङ सेन्टरमा छापापछि सिल गरिएको र करिब
28 करोडको सुन चाँदी र हिरा जडित गहना बरामद हुनुलाई पनि समितिले उपलब्धि मानेको छ। सुन तस्करीमा मुछिएका चेतन भण्डारीबाट सञ्चालित उपत्यकामा 6 वटा बाजेको सेकुवामा पनि सिल भएका छन्। यसलाई पनि समितिले उपलब्धिका रूपमा उल्लेख गरेको छ। नेपाल प्रहरीका पूर्व उच्च अधिकृतका अनुसार समिति सुन तस्करको बिगिनिङ र डेस्टिनेसन बिन्दुसम्म पुग्न नसक्दा सफलता नमिलेको हो। उनीहरूका अनुसार समितिको अनुसन्धान ट्रान्जिट पोइन्टको सानो अंशभित्र मात्रै केन्द्रित बन्यो। परिमाण त न सुन बरामद भयो न यसका बेनिफिट होल्डर नै खुल्न सक्यो। नेपाल प्रहरीकै पूर्व डिआइजी हेमन्त मल्ल विमानस्थलबाट तस्कर हुने सुनको बिगिनिङ पोइन्ट दुबई, हङकङ र सिङ्गापुर रहेको र डेस्टिनेसन भने भारत रहेको बताउँछन्। तर छानबिन समिति बिगिनिङ र डेस्टिनेसन कतै नपुगी ट्रान्जिटमै अल्मलिएको उनको दावी छ। अनुसन्धान अवधि छोटो र अनुसन्धानमा क्रममा अपनाइएका केही विधि गलत भएकाले पनि सोचे जस्तो परिणाम आउन नसकेको पूर्व डिआइजी मल्लको भनाइ छ। उनले भने यो अनुसन्धान गुपचुपमै गरिनु पर्दथ्यो तर हल्ला धेरै गरियो। यसो हुँदा अभियुक्तले भाग्ने मौका पाए, प्रमाण नष्ट गरे, सुन नभेटेका कारण पनि यही नै जस्तो लाग्छ। तस्करीका नायक मानिने गोरे समातिएपछि तस्करलाई संरक्षण दिने राजनीतिक तहसम्म अनुसन्धान पुग्ने अनुमान थियो। सतहमा केही राजनीतिक कर्मीका नाम चर्चामा पनि थिए तर समितिको अनुसन्धान त्यसतर्फ अघि बढेन। संयोजक पौडेलले भने अहिलेसम्मको अनुसन्धानमा कुनै राजनीतिक नेक्सन देखिएको छैन, केही नेतासँग केहीको सम्पर्क भएको देखिन्छ, यसको आधारमा समात्ने कुरा पनि भएन।